आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज बिहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौं 24 घण्टा तपाईको साथमा। नमस्कार, तपाईहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेष हेर्दै हुनुहुन्छ। नेपालमा पछिल्लो समय कुखुरा पालन व्यवसायमा के कस्ता कामहरू भइरहेका छन् र कुखुरा पालन व्यवसाय कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा तयार पारिएको समसामयिक विषयवस्तु यहाँहरू समक्ष प्रस्तुत गर्दछौं। कार्यक्रममा पालो भएको छ कुखुरा पालन र यस व्यवसायसँग सम्बन्धित रहेर तयार पारिएको रिपोर्टको। पछिल्लो समय निकै लोकप्रिय रहेको पोल्ट्री व्यवसाय नेपालका करिब 64 जिल्लामा सफलतापूर्वक सञ्चालित छन्। कुखुरा पालन कम आय स्रोत भएका व्यक्तिले गर्न सक्ने भएकाले गाउँदेखि सहरसम्म लोकप्रिय हुँदै गएको देखिन्छ। कुखुरा पालन एक यस्तो व्यवसाय हो जसको माग बजारमा सदाबहार रूपमा एकै नासको छ। थोरै लगानीले धेरै आम्दानी लिन सकिने यस व्यवसायप्रति पछिल्लो समय व्यवसायीहरू निकै उत्साहित छन्। यसको पछिल्लो उदाहरण हो करिब 15 वर्षदेखि कुखुरा पालन व्यवसाय गरिरहनुभएका ललितपुर बुग्मती निवासी नरेश श्रेष्ठ। ललितपुर महानगरपालिका निवासी श्रेष्ठ आफ्नो व्यवसायमा निकै सन्तुष्ट हुनुहुन्छ। सुरुको अवस्थामा त्यति केही थाहा नहुने, मैले यो सुरुमा त 200-300 मात्र राखेको थिएँ पहिला, अनि त्यसपछि बनाउँदै अहिले आज 4000 पुग्यो मेरो। तर सन्तुष्टजनकै छ अहिलेसम्म। करिब 17 आनामा व्यवसाय सञ्चालन गरिरहनुभएका व्यवसायी श्रेष्ठको खोरमा करिब 4000 ब्रोइलर कुखुरा छन्। उपयुक्त हेरचाह, हावापानी तथा अनुकूल वातावरण मिलाउन सके एक सिजनमा करिब 10 देखि 15 लाखसम्म आम्दानी लिन सकिने व्यवसायी बताउनुहुन्छ। आत्मनिर्भर गर्नु भन्ने हिसाबले हो, खास आफैले स्वदेशमै काम गरौँ भन्ने हिसाबले मैले गरेको यो। मैले लगभग यो गरेको चाहिँ 14-15 वर्षै भइसक्यो। व्यवसायी श्रेष्ठको फार्ममा एकजना व्यक्तिले पूर्ण रोजगार समेत पाएका छन् र फुर्सदको समयमा आफै खोरमा गएर कुखुराको हेरचाह गर्ने गर्दछन्। लामो कुखुरा पालनमा अनुभव बटुलेका श्रेष्ठ 15 वर्षको कुखुरा पालनमा अहिलेसम्म कुखुरा पालन व्यवसायबाट घाटा खान नपरेको बताउनुहुन्छ। यहाँबाट भनौँ अहिले 2 जनालाई छ, तर पछि अब अरूलाई पनि रोजगार दिने हिसाबले सेवाको भावले गरौँ भन्ने विचार गरेको छु मैले। सरकारले कुखुरा पालन व्यवसायमा अनुदान नदिने र बिमा पनि गर्न समस्या रहेकाले कुखुरा पालन व्यवसायमा धेरै जोखिम रहेको श्रेष्ठ बताउनुहुन्छ। यो व्यवसाय चल्नलाई सरकारबाट अब केही कारणवश यस्तै बर्फु भयो, केही कुखुरा मऱ्यो भने केही न केही रात सरकारले उपलब्ध गराइदियो भने हामीले धेरै त्यसमा राहत पाउँछौँ। व्यवसाय विस्तार गर्ने योजनामा रहेका श्रेष्ठ थप जनशक्ति राखेर हाल पालिरहेको कुखुराको सङ्ख्यामा वृद्धि गरी 10,000 पुर्याउने सोचमा हुनुहुन्छ। नेपालमा अवसर छैन भनेर विदेश जाने युवाहरूको लागि श्रेष्ठ एक उदाहरणीय व्यवसाय हुन्, जसले विदेश जाने युवाहरूलाई नेपालमा नै कृषि कर्ममा लाग्न प्रेरणा दिइरहेका छन्। नेपाल सरकारले कुखुरामा आत्मनिर्भर हुने घोषणा गरिरहँदा श्रेष्ठ जस्तो कुखुरा पालन व्यवसायमा लागेका व्यवसायीलाई व्यवसाय गर्ने उचित वातावरण निर्माण गर्नु जरुरी छ। अब उपलब्धि गरेपछि मैले एउटा शान्तिन भने एउटा घर बनाएको छु। अहिले 8 जग्गा अलि थोरै भने किनेको छु मैले। हामीले स्वदेशमै बसेर चाहिँ काम गर्नु, किन विदेशमा चाहिँ पसिना बगाउन जानु होइन। त्यही स्वदेशमा जे छ त्यही काम गरेर चाहिँ सकभर यो देशमा चाहिँ विकास गर्नतिर लाग्नु, त्यही सन्देश दिन चाहन्छु। भर्खरै प्रस्तुत गर्यौं कुखुरा पालन व्यवसायसँग सम्बन्धित रहेर तयार पारिएको यो विशेष रिपोर्ट। भोलि फेरि पोल्ट्री क्षेत्रसँग सम्बन्धित यस्तै सूचनामूलक सामग्री लिएर यहाँहरू समक्ष उपस्थित हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना बिदा माग्दछु। जय कृषि, जय किसान।